हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा र आज मैले यहाँहरूमा भर्जिन मोहितोको रेसिपी सेयर गर्न गइरहेको छु। विशेष गरी गर्मी मौसमको लागि घरमै भएको सामग्रीबाट सजिलै बनाउन सकिने भर्जिन मोहितोको बारेमा पुरै जानकारीको लागि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सबैभन्दा पहिले भर्जिन मोहितो बनाउनको लागि यहाँ हामीले एउटा सिसाको गिलास लिएका छौँ र यहाँ हामीले थोरै बाबरीको पातलाई सफा गरेर लिएका छौँ र यो बाबरीको पातलाई हामी यसमा राखिदिन्छौँ मिन्ट लिप्स। त्यस्तै गरी यहाँ हामीले एउटा कागतीलाई सानो सानो टुक्रा गरेर काटेर लिएका छौँ र यो कागतीको टुक्रालाई पनि हामी यो गिलासमा राखिदिन्छौँ। बाबरीको पात र कागतीलाई राखे सँगसँगै यहाँ हामीले थोरै मात्रामा कागतीको रसलाई पनि लिएका छौँ र यो कागतीको रसलाई पनि हामी यसमा राखिदिन्छौँ। त्यस्तै गरी यहाँ हामीले थोरै सुगर पाउडर लिएका छौँ र सुगर पाउडर पनि हामी यसमा लगभग टीस्पुनको 1 स्पुन जति राख्छौँ। त्यसै गरी हामीले थोरै मात्रामा बिरेन नुनलाई लिएका छौँ ब्ल्याक सल्ट चाहिँ हामी लगभग टीस्पुनको हाफ स्पुन जति राख्छौँ। यदि हजुरसँग चाहिँ पेपरमिन्ट पाउडर छ भने यसको ठाउँमा पेपरमिन्ट पाउडर राखेर पनि बनाउन सक्नुहुनेछ। यति कुरा राखिसकेपछि यसलाई हामीले राम्रोसँग म्याक्स गरिदिने। यसरी म्याक्स गर्दाखेरि चाहिँ हामीले राखेको बाबरी पनि राम्रोसँग म्याक्स भयो भने फ्लेभर साथसाथै टेस्ट एकदमै राम्रो आउँछ। यहाँ हामीले यसलाई राम्रोसँग म्याक्स गरिसकेका छौँ र यसमा राख्नको लागि आइसका टुक्राहरू लिएका छौँ र यसमा हामी आइसका टुक्राहरू राख्न गइरहेका छौँ। यसरी आइसका टुक्रा राख्दाखेरि चाहिँ हजुरलाई चिसो कतिको खान मन छ त्यो अनुसार पनि राख्न सक्नुहुनेछ। यसरी आइसका टुक्रा पनि राखिसकेपछि यसमा हामी स्प्राइट राख्न गइरहेका छौँ। हामीले स्प्राइटको ठाउँमा चाहिँ प्लेन सोडा पनि राखेर बनाउन सकिन्छ, तर यहाँ चाहिँ हामीलाई स्प्राइटको फ्लेभर मनपर्ने भएको कारणले गर्दा स्प्राइट राखेर बनाउन गइरहेका छौँ। यति सबै कुरा राखिसकेपछि अब हामीले यसलाई पटक राम्रोसँग घोलिदिनु पर्छ। यसरी घोलिसकेपछि भने हाम्रो भर्जिन मोजितो लगभग तयार भइसकेको छ र यसलाई अब हामी सर्भ गर्नुभन्दा अगाडि कागतीको स्लाइस यसरी ग्लासमा राखेर र स्टोभ पाइप राखेर डेकोरेट गरेर सर्भ गर्छौँ। गर्मी मौसमका लागि एकदमै स्पेसल मानिने यो ड्रिङ्क्स स्वास्थ्यका लागि पनि एकदमै लाभदायक छ। हजुरहरूले पनि एकपटक अवश्य पनि घरमा बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। आजको लागि यति नै। बाई बाई।